यो ड्रगन फ्रुटको खास यो विषयमा ड्रगन फ्रुट अब धेरैले जस्तो नेपाली समाजको लागि नयाँ फल पनि हो, त्यसैले धेरैलाई यो विषयमा जानकारी नहुन पनि सक्छ। यो ड्रगन फ्रुट भनेको हो चाहिँ के खासमा? ड्रागन फ्रुट भनेको एउटा सिउडी प्रजातिको फल हो। यसलाई नेपालमा सिन्की फल पनि भन्छन्, ड्रागन फ्रुट पनि भयो। यसको अर्को नाम रातकी रानी अथवा मुन लभर्स पनि भन्छन्। र यो फल एउटा महत्त्वपूर्ण फल हो। यो फल अहिले संसारका सबै देशहरूमा रोजी खोजी खाने फलभित्र पर्छ र मानव स्वास्थ्यका लागि चाहिँ निकै महत्त्वपूर्ण फल भएर होला। सायद पैसा उनीहरूले किनेर खान्छन्, पौरख उनीहरूले अरू यो बाहेक पनि, ड्रागन फ्रुट बाहेक पनि यो सँगै के अरू पनि खेती गर्न मिल्ने हुन्छ? त्यही एकै जमिनमा त्यो राम्रो हुन्छ कि के हुन्छ, कस्तो हुन्छ? अनुभवले के भन्छ? ड्रागन फ्रुट भनेको उष्ण प्रदेशीय फल हो। त्यो भनेको गरम हावापानीमा हुने फल हो। नेपालको सन्दर्भमा तराई र भित्री मधेसमा अर्थात् समुद्र सतहबाट 800 मिटर भित्र अथवा मुनि यसको व्यवसाय खेती गर्न सकिन्छ। यो जस्तो यो जानकारी लिने सवालमा चाहिँ तपाईले चाहिँ कसरी लिनुभयो र नयाँ किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो जानकारी लिने सवालमा यसरी गर्नुपर्छ भन्ने, यो नयाँ खेती फेरि नयाँ फल नेपालको लागि नयाँ भएको हुनाले चाहिँ कसरी चाहिँ जानकारी लिनुभयो यो विषयमा चाहिँ? ड्रागन फ्रुटको ओरिजिन अथवा उत्पत्ति स्थल भनेको दक्षिण अमेरिकी राष्ट्र मेक्सिको हो। मेक्सिको पछि संसारलाई ड्रागन फ्रुट दिएको मेक्सिकोले हो। संसारलाई मकै दिएको पनि मेक्सिकोले हो। संसारलाई एभोकाडो अथवा घिउ फल दिएको पनि मेक्सिकोले हो र थुप्रै चिज दिएको छ। र त्यहाँबाट चाहिँ मेक्सिकोबाट भियतनाम कम्बोडियातिर आयो, त्यहाँबाट थाइल्यान्ड मलेसियातिर आयो। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु म पदम। मलाई आज प्रविधिबाट साथ दिइदिनुहुन्छ हाम्रो सुनिलजी र छोटुजीले। तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जबाट र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट यही समयमा 8:30 देखि 9:30 को बीचको समयमा सुन्दै आइरहनु भएको छ। हामी तपाईँहरूसँग हरेक दिन विशेष पात्रहरूसँग फरक विषयमा चाहिँ कुराकानी गर्ने गर्दछौँ। आजको दिनलाई पनि हामी त्यही हिसाबले अगाडि बढाउनेछौँ, त्यही हिसाबमा निरन्तरता प्रदान गर्नेछौँ। र तपाईँहरू यदि फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रम बढीभन्दा बढी श्रोता दर्शकहरूमा आज पुर्याइदिनका लागि सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो गर्दै आइरहनु पनि भएको छ। तपाईँहरूको माया साथ राम्रो पाइरहेको हामीले महसुस गरेका छौँ। पक्कै पनि फरक दिनमा फरक विषयमा कुराकानी त हामी गरि नै रहेका छौँ। केही कमी कमजोरीहरू हामीमा छन् नै, यसलाई समाधान गर्नका लागि अर्थात् यसलाई सुधार गर्नका लागि हामी नियमित प्रयासरत छौँ र तपाईँहरूलाई यो कार्यक्रमको विषयमा पनि हुन सक्छन् आफूलाई लागेको विषयहरू, यो विषयमा पनि तपाईँहरूले सुझाव दिने हिसाबले हाम्रो कार्यक्रम सुनिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। आजको कार्यक्रममा के हुन सक्ला त, के छ त विशेष भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। म ढिला नगरिकन त्यो विषयमा जानकारी गराउँछु। आजको हाम्रो कार्यक्रम यो अर्थमा विशेष छ कि आज यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ जसले राज्यको उच्च संयन्त्र उच्च ओहदामा पुगेर काम गरिसक्नुभयो, मन्त्री भइसक्नु भएको व्यक्तित्व पछि आएर अहिले कृषि कर्ममा लागिरहनु भएको छ। अर्थात् नयाँ एउटा फल जुन हामी तपाईँहरूले धेरैले सुनेको नाम पनि हो ड्रागन फ्रुट। ड्रागन फ्रुटको खेतीमा उहाँ लागिरहनु भएको छ। यसको विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। आजको हाम्रो कार्यक्रमको अतिथिको रूपमा हुनेछ लोकेन्द्र विष्ट मगरजी। उहाँसँग हामीले अनलाइनबाट जोडिने त प्रयास गरेका थियौँ, तर पनि नेटवर्कको समस्या डिस्टर्ब हुने भए हुनाले चाहिँ विशेष कुराकानी भए हुनाले कुनै पनि किसिमको त्यस्तो अवरोध नआओस् भन्ने उद्देश्यले हामीले फोन कलबाट उहाँलाई जोड्ने प्रयास गरिरहेको छौँ। उहाँ पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ भने त्यसै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ राजनीतिबाट यो विषयमा कसरी प्रवेश गर्नुभयो, त्यसै गरेर चाहिँ ड्रागन फ्रुटको अहिलेको स्थिति कसरी चाहिँ उहाँ खेती गरिरहनु भएको छ, यो फल
फलको महत्त्व के हो लगायतका यावत विषयमा आज तपाईँ हाम्रो कार्यक्रम सुनेर जानकारी लिन सक्नुहुन्छ र समग्र अरू विषयहरूमा पनि उहाँको अरू विचारहरू पनि हामी यो आजको कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। उहाँ हामीसँग फोन कलमा जोडिसक्नु भएको छ। उहाँलाई मैले स्वागत गर्ने अनुमति चाहन्छु। लोकेनजी, स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद। सन्चै हुनुहुन्छ? सुकै छ। तपाईँ एउटा पूर्व मन्त्रीको रूपमा पनि काम गरिसक्नु भएको मान्छे, राजनीतिक रूपमा पनि जोडिएको मान्छे, अहिले फेरि एउटा भनौँ न ड्रागन फ्रुटको एउटा अभियन्ताकै रूपमा भनौँ त्यसरी चिनिनु भएको छ। तपाईँले ड्रागन फ्रुट भन्ने बित्तिकै तपाईँको नाम सम्झिने स्थिति पनि छ। त्यसैले लोकेनजी, सबभन्दा पहिला त यो तपाईँले राजनीति च्वाट्टै छोड्नु भयो हो कि के छ? अहिले पनि त्यो किसिमको बैठकहरूमा सहभागी भइरहने, चासो राखिराख्ने के गर्नुभएको छ? म राजनीतिमा सक्रिय छैन। राजनीति छोडिसक्नुभयो, चट्टै छोडिसक्नुभयो है? सक्रिय छैन। पक्कै पनि। लोकेनजी, अब अरू त्यो विषयभन्दा पनि हाम्रो आजकै यही ड्रागन फ्रुटको विषयमा चाहिँ कुराकानी गरौँ। यो कहिलेदेखि तपाईँले सुरु गर्नुभयो खेती गर्न यसको? 75 सालदेखि। 75 सालदेखि। कसरी चाहिँ यो ड्रागन फ्रुटको विषयमा जानकारी मिल्यो? कसरी चाहिँ सुरु गर्नुभयो सुरुवातमा? केही नयाँ गरौँ भन्ने उत्प्रेरणाबाट यो सुरु भयो। नयाँ गरौँ भन्ने उत्प्रेरणाले यो जन्मा। अहिलेको स्थिति अहिले कतिसम्म चाहिँ कति क्षेत्रफलमा चाहिँ यो गरिरहनु भएको छ? अहिले 66 कट्ठा अर्थात् 3 बिघा 6 कट्ठामा छ। 3 बिघा 6 कट्ठामा। लोकेनजी, यो ड्रागन फ्रुटको खास यो विषयमा ड्रागन फ्रुट अब धेरैले जस्तो नेपाली समाजको लागि नयाँ फल पनि हो, त्यसैले धेरैलाई यो विषयमा जानकारी नहुन पनि सक्छ। यो ड्रागन फ्रुट भनेको हो चाहिँ के खासमा? ड्रागन फ्रुट भनेको एउटा सिउडी प्रजातिको फल हो। यसलाई नेपालमा सिन्थी फल पनि भन्छन्। ड्रागन फ्रुट पनि भयो। यसको अर्को नाम रातकी रानी अथवा मुन लभर्स पनि भन्छन्। र यो फल एउटा महत्त्वपूर्ण फल हो। यो फल अहिले संसारका सबै देशहरूमा रोजी खोजी खाने फलभित्र पर्छ र यो मानव स्वास्थ्यका लागि चाहिँ निकै महत्त्वपूर्ण फल भएर होला। सायद पैसा उनीहरूले किनेर खान्छन्, पौरख उनीहरूले गरेर खान्छन्। तपाईँ यो कर्ममा लागिरहनु। अनि यो उत्पादन 75 भनेपछि उत्पादन दिइसक्ने भइसकेको छन् कि के छ अहिले ड्रागन फ्रुटको? त्यो कति वर्षमा त्यो पिरियड हुन्छ? अहिले दोस्रो वर्षको रनिङ छ फल्ने बिक्री गर्ने क्रम। यो वर्षमा एक सिजन हुन्छ। त्यो सिजन भनेको असारदेखि असोजसम्म हुन्छ। असारदेखि असोजसम्मको सिजनमा झन्डै 7-8 लट फल्छ। अहिले हाम्रो दोस्रो लटमा रनिङ छ। यो जस्तो यो फल दिन सुरु गर्ने पिरियड चाहिँ कति हुन्छ यसको? यो कोपिला दिएको झन्डै अब 20-25 कोपिला दिएको 25 दिन चान्चुनमा फुल्छ। पूर्ण रूपमा फुलेको यो रातमा फुल्ने भावनाले यसलाई रातकी रानी भन्छन्। यसको फुलको आयु चाहिँ जम्मा 12 घण्टा मात्रै हुन्छ। पूर्ण रूपमा फुलेको 30 देखि 35 दिनमा पाकेर पनि खाने हुन्छ। यो जस्तो यसको बिउ कसरी चाहिँ यो भनौँ न नयाँ बिरुवा चाहिँ कसरी बनाइन्छ? जस्तो यसको केही हङ्गाहरू लाउने हुन्छ कि बिउ त्यस्तै उत्पादन हुन्छ? कस्तो हुन्छ? यसको बिरुवा बनाउने 3टा तरिका छ। एउटा बिउबाट बनाउने, यसको मसिनो गेडा हुन्छ, कालो तिल जस्तो गेडा हुन्छ, त्यो गेडाबाट उमार्ने। यो ढिलो हुन्छ, एकदम ढिलो हुन्छ, ढिलो बढ्छ तर लामो समय टिक्छ। अर्को चाहिँ टिस्यु कल्चर विधि अथवा तन्तु प्रसारण विधिबाट पनि गर्ने कुरा भयो। त्योभन्दा उत्तम र सबैलाई सजिलो हुने तरिका भनेको मदर प्लान्टबाट फुलेको फलेको छिप्पिएको हाँगाहरू काटेर त्यसबाट बिरुवा बनाउनु। अब सबै किसानहरूलाई सजिलो छिटो हुने
तरिका चाहिँ यो हाँगाबाट बिरुवा बनाउने कटिङ विधिबाटै हो। पक्कै पनि यो बढी नै प्रयोग हुन्छ सायद यो मदर प्लान्टबाट चाहिँ हङ्गा गरेर चाहिँ बढी यो सहज हुने हुनाले हो या राम्रो फल दिन्छ अर्थात् पछि राम्रो हुन्छ भनेर हो? कस्तो यो केही फरक हुन्छ यिनीहरूमा? मैले पहिले भने टिस्यु कल्चर र अब घिउबाट उमारेको बिरुवा ढिलो हुन्छ। अब हाँगाबाट चाहिँ हामीले राम्रो बिरुवा पायौँ भने अब 1.5 देखि 2 वर्षमा हामी फलाउन सक्छौँ। स्याहारमा भर पर्यो। अब हाकिम साहब भएर अब यता खेती गर्ने उता चाहिँ अब सुकिलो मुकिलो भएर अब डुल्ने अब भाउताको राजनीति र कुराकानी गर्ने गऱ्यो भने त कहिले फल्दैन यो। तर चाहिँ त्यसमा लिन भएर लाग्यो भने अब 1.5 देखि 2 वर्षमा हामी फलाउन सक्छौँ। 1.5-2 वर्षमा भनेपछि पक्कै पनि। अनि यो जस्तो तपाईँलाई फेरि अब किनकि व्यक्तिले नै तपाईँ पौरख गरेरै काम गरिरहनु भएको हुनाले आफै खेतमा गएर अर्थात् आफैले चाहिँ उत्पादन गरिरहनु भएको हुनाले चाहिँ यो किनकि नयाँ किसानले यो जान्नु पनि अर्थात् बुझ्नु पनि अनिवार्य भएको हुनाले चाहिँ मैले यो सोध्न खोजेँ। यो जस्तो यो जानकारी लिने सवालमा चाहिँ तपाईँले चाहिँ कसरी लिनुभयो र नयाँ किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो जानकारी लिने सवालमा यसरी गर्नुपर्छ भन्ने यो नयाँ खेती फेरि नयाँ फल नेपालको लागि नयाँ भएको हुनाले चाहिँ कसरी चाहिँ जानकारी लिनुभयो यो विषयमा चाहिँ? ड्रागन फ्रुटको ओरिजिन अथवा उत्पत्ति स्थल भनेको दक्षिण अमेरिकी राष्ट्र मेक्सिको हो। मेक्सिको पछि संसारलाई ड्रागन फ्रुट दिएको मेक्सिकोले हो। संसारलाई मकै दिएको पनि मेक्सिकोले हो। संसारलाई एभोकाडो अथवा घिउ फल दिएको पनि मेक्सिकोले हो र थुप्रै चिज दिएको छ। र त्यहाँबाट चाहिँ मेक्सिकोबाट भियतनाम कम्बोडियातिर आयो, त्यहाँबाट थाइल्यान्ड मलेसियातिर आयो, त्यहाँबाट चीन भारत र नेपालसम्म पनि छिर्यो र नेपालमा ड्रागन फ्रुट भित्रिएको अहिले झन्डै 20 वर्ष पुग्यो। 20 वर्ष अघि डाक्टर जगन्नाथ राईले भियतनामबाट आफ्नो अमेरिकी साथी मार्फत मात्र 6 इन्चको एउटा टुक्रो मगाएर नेपाल ड्रागन फ्रुट भित्राउनु भएको हो। मैले 17 वर्ष पहिले डाक्टर राईबाट यो विषयमा थाहा पाएको हुँ। अनि चीन भ्रमणमा कता गएको बेला चाखेको पनि हुँ र यसको बारेमा यसो चाहिँ अब आंशिक रूपमा अध्ययन गर्दै जाँदाखेरि यसको स्वाद, यसको बहुगुणकारी महत्त्व सबै बुझ्दाखेरि मेरो जीवनको एउटा कालखण्डमा ड्रागन फ्रुटको खेती गर्ने मलाई उत्कट इच्छा जाग्यो। र त्यसपछि अब पोलिटिक्सलाई मैले समाज सेवाको रूपमा लिएको हो, पेसाको रूपमा होइन। यो आवधिक रूपमा लिएको हो र यो आजीवनको रूपमा होइन। अनि पोलिटिक्सबाट रिटायरमेन्ट लिइसकेपछि आफैले स्वैच्छिक अवकाशमा निस्किसकेपछि मैले नेपाली जनता र किसान युवाहरूलाई ब्ल्याक राइस अथवा कालो चामल जो पौष्टिकताले भरपुर बहुगुणकारी छ त्यो पनि, ड्रागन फ्रुट, अनि यसलाई पनि के प्रकारले प्रमोट गर्नुपर्छ, यसलाई फैलाउनुपर्छ। जुन देशको नागरिक शारीरिक र मानसिक स्वास्थ्यको हिसाबले दह्रो हुन्छ त्यो देश राजनीतिक, आर्थिक र सबै प्रकारले दह्रो हुन्छ भन्ने मान्यता म राख्दछु। त्यसैले नेपाली जनताले ड्रागन फ्रुटलाई, एभोकाडोलाई, ब्ल्याक राइसलाई र यस्ता खालका थुप्रै न्युट्रिसनले भरपुर छन्, पोषण तत्त्वले भरपुर छन्, औषधि महत्त्व पनि त्यत्तिकै छ, मानव स्वास्थ्यका लागि अचूक औषधिको रूपमा जसो प्रयोग हुने खाद्य बाली र फलफुलहरूलाई प्रमोट गर्नका लागि मैले राजनीतिबाट रिटायरमेन्ट लिएर ब्ल्याक राइस अनि त्यसपछि ड्रागन फ्रुट र एभोकाडो पनि हामीले लगाएका छौँ। अलिकति यतातिर लागेको हो। यो मेरो जीविकोपार्जनको बाटो पनि हो। म आफै यो काम गरेर खाने मान्छे हुँ। मेरो बुवा आमा बाजे बजी पनि काम गरेर खानुहुन्थ्यो, मैले पनि काम गरेर खानुपर्छ। आवश्यकताले झन्डै 40 वर्ष राजनीतिमा बिताइयो। तर मेरो चाहिँ अब राजनीतिमै प्राण त्याग गर्ने भन्दा फेरि सर्वसाधारण जनताको रूपमा आएर मैले जानेका, सुनेका, बुझेका, गरेका, बटुलेका
ज्ञान र अनुभवहरूलाई नेपाली किसान र नेपाली किसान जनता र युवाहरूमा बाँड्ने सेयर गर्ने हिसाबले मैले यो थालेको हुँ। ड्रागन फ्रुट भनेको भियतनामले आफ्नो देशको गरिबी निवारणका लागि ड्रागन फ्रुटलाई नम्बर 1 अस्त्रको रूपमा दियो र भियतनाम हरानी भएको थियो अमेरिकासँगको 25 वर्षको लडाइँमा। तर भियतनाम एउटा छोटो अवधिभित्र रानी भएर आयो। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, विकास समृद्धिका हिसाबले सबै प्रकारले हाम्रो देशले पनि, हाम्रो देशको सरकारले, राजनीतिक पार्टीहरूले, नेताहरूले पनि त्यो रूपमा लिएपछि सुनमा सुगन्धै हुने थियो। अब हाम्रोमा के छ भने माल पाएर पनि चाल पाएको भने जस्तो छ। अब चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पा मिट जस्तै हो। त्यसैले अब चिन्नतिर लागौँ भन्ने लाग्छ मलाई। पक्कै पनि यो तपाईँहरूको एउटा राजनीतिक अनुभव बोटेलेको मान्छे, फेरि एक किसिमले भनौँ न यताउता सबै विषयमा घुमेको मान्छे, बुझेको मान्छेले यसरी गर्दाखेरिमा सबैलाई उत्प्रेरणा आउने पनि कुरा भयो र बुझ्नु पनि पर्यो। बुझ्नेहरूले, गर्नेहरूले, पौरख बचाउनेहरूले, पौरखी बन्नेहरूका लागि एउटा उदाहरणको पात्र नै बन्नुभयो। जस्तो यो अरू यो बाहेक पनि, ड्रागन फ्रुट बाहेक पनि यो सँगै के अरू पनि खेती गर्न मिल्ने हुन्छ? त्यही एकै जमिनमा त्यो राम्रो हुन्छ कि के हुन्छ, कस्तो हुन्छ? अनुभवले के भन्छ? ड्रागन फ्रुट भनेको उष्ण प्रदेशीय फल हो। त्यो भनेको गरम हावापानीमा हुने फल हो। नेपालको सन्दर्भमा तराई र भित्री मधेसमा अर्थात् समुद्र सतहबाट 800 मिटर भित्र अथवा मुनि यसको व्यवसाय खेती गर्न सकिन्छ। हामी जानलाई चाहिँ 1500-1600 मिटरसम्म जान सक्छौँ। तर 800 मिटर भित्रको जस्तो अथवा गरम हावापानी हुने ठाउँको जस्तो राम्रो फल दिने, राम्रो लाभ हुने, छिटो इन्कम हुने कुरा चाहिँ माथितिर लगाएर हुँदैन। नम्बर 1। नम्बर 2, यसलाई चाहिँ अब तपाईँको बर्खामा पानी नजम्ने तर सुक्खा सिजनमा पर्याप्तै पानी दिने ठाउँ चाहिन्छ। नम्बर 3 मा यसलाई बिहानदेखि साँझसम्म टक्क घाम लाग्ने ठाउँ चाहिन्छ। यसलाई चाहिँ छाया पर्ने, स्याडो हुने, ठुला घर पहाडहरूले छेक्ने, रुखहरूले छेक्ने हुन हुँदैन। नम्बर 4 कुरा यसको लागि पनि दोमट बलौटे अथवा बालुवा मिश्रित खुकुलो माटो आवश्यक पर्छ। त्यस्तो माटो भयो भने त्यस्तोमा यसले छिटो वृद्धि विकास हुन्छ यसको। र यसो हुनका लागि चाहिँ हामीले यो 4वटा कुरालाई मध्यनजर गर्यो भने अब हामी किसानहरूले चाहिँ यसको खेती गर्न सक्छौँ। यद्यपि बचाउनलाई मात्रै त जहाँ जहाँ सिउडी पाउँछ त्यहाँ त्यहाँ घुसारिदियो भने पनि यो बाँच्न सक्छ। तर हामीले चाहिँ फल लिनु छ, छिटो फाइदा लिनु छ। हामीलाई चाहिँ अब छिटो भोग लाग्छ तर बिरुवाले, फसलले छिटो ढिलो फल दिन्छ। त्यस कारणले हामीलाई भोक लागे अनुसार, हामीलाई प्यास लागे अनुसार चाहिँ हामीले परिश्रम पनि राम्रो गरिकन भोक प्यास लागेको बेला खाने पिउने व्यवस्था गर्ने हाम्रो बुद्धिमत्ता हुन्छ जस्तो लाग्छ। अनि यो एउटा बोट हुन्छ नि जो बिरुवा, त्यो बिरुवाले चाहिँ यति उत्पादन दिने भन्ने हुन्छ, यति पिरियडसम्म उत्पादन दिने, त्यसपछि चाहिँ त्यो काम नलाग्ने हुने अर्थात् त्यो सकिने भन्ने त्यस्तो केही फिक्स हुन्छ यसको? हुन्छ। भियतनामतिर अथवा मेक्सिको, थाइल्यान्ड, मलेसियातिर चाहिँ के छ भने यसको बिउबाट उमारिएको बिरुवा ढिलो भए पनि झन्डै 35-40 वर्ष यसको आयु हुन्छ र यो चाहिँ त्यतिसम्म बाँच्छ र मध्यकालमा चाहिँ राम्रो फल दिन्छ भन्ने छ। हाँगाबाट बनाएको बिरुवाले चाहिँ उनीहरूकोमा 20-25 वर्ष आयु छ भन्ने छ। अब हाम्रोमा त्यति नभइकन अब 8-10 वर्ष, 10-12 वर्ष त कम्तीमा पनि बनाम्ला भन्ने हिम्मत छ हामीलाई। किनभने हामी कृषिमा धेरै कुरामा अलिक पछि नै छौँ। उनीहरू चाहिँ धेरै एडभान्स छन्, कृषिलाई यान्त्रिकीकरण गरेका छन् र थुप्रै कुरामा उनीहरू अग्रज नै छन्। अब यसको प्रति बोट कति फल्छ भन्ने कुरामा चाहिँ हाम्रो कृषि प्रतिको ज्ञान र लगावमा भर पर्छ। जस्तो
फल्न थालेको राम्रो हेल्दी बोट छ, स्वस्थ बोट छ, राम्रो झाङ्गिएको छ र त्यसको हाँगा पनि एकदम राम्रा छन्, बोट पनि स्वस्थ छ, कुनै रोगी छैन, केही छैन भने फल्न थालेको 3 वर्ष 4 वर्षमा यसले एउटा बोटमा न्यूनतम पनि 15 देखि 30-35 केजी फल आउँछ भन्ने कुरा अब पाइन्छ। अब हाम्रो अनुभवको कुरा गर्नुहुन्छ भने पोहोर साल पहिलो वर्ष हो, पहिलो वर्ष पोहोर साल चाहिँ सबैको सरदरमा त 1.5 केजी जसो फल्यो होला, तर एउटा चाहिँ राम्रो बोटले 13 केजी दियो पोहोर साल पहिलो वर्ष नै, पहिलो वर्ष हामीलाई एउटा बोटले। त्यो भनेको झन्डै 9,000 कमाइदियो त्यसले। एउटा बोटले 9,000, एउटा बोटले झन्डै 9,000 कसरी कमायो भने प्रति केजी 700 रुपियाँको दरले सेतोलाई बेच्यौँ हामीले, प्रति केजी 800 को दरले रातो भित्र रातो भएको फललाई बेच्यौँ। भित्र सेतो भएकोलाई सेतो भन्छौँ हामी, रातो भएकोलाई रातो भन्छौँ। यसरी गऱ्यो र यसको सरदर अब यसै भन्न छैन। जसले राम्रो मेहनत गर्यो, कटिङ छटिङ गोडमेल तपाईँको सबै राम्रो चाहिँ अब स्याहार गर्यो भने धेरै गुणात्मक खालको, सङ्ख्यात्मक पनि गुणात्मक पनि, क्वान्टिटी र क्वालिटी दुवै पाउने भयो। अब हामीले राम्रो स्याहार गरेनौँ, त्यसलाई राम्रो हेरदेख गरेनौँ, लगाइदियो पिठे फर्काइदियो भने त अब के पो दिने भयो र अब अलिअलि फल्ला, केही झर्ला, केही चाहिँ चराले खाला, केही मुसाले खाला, अब राम्रो पनि आउने भएन, त्यस्तै हो। अनि जस्तो अब यो फल दिने सवालमा त मेहनतको कुरा हुने नै भयो, तर खासमा जस्तो यो हुर्काउँदाखेरिमा केही कुरा त तपाईँले अघि समग्रमा त भनिसक्नुभयो, तर कुनै एउटा बोटलाई चाहिँ विशेष अब किनकि हुर्किसकेपछि त्यसलाई रोग लाग्ला, अन्य कुराहरू होलान्, यो के चिजहरू चाहिँ बढी चाहिने रहेछ? जस्तो मेहनत सँगसँगै मेहनत गर्दाखेरिमा पनि त्यो अब टेक्निकल पाटोहरूको ज्ञान पनि चाहिएला। त्यसैले चाहिँ यो एउटा बोटलाई चाहिँ बिग्रिन नदिन, बचाइराख्नका लागि 20-25 वर्षसम्म चाहिँ हुन त अब तपाईँ 2-3 वर्षको त अनुभव भयो तपाईँसँग, तर 20-25 वर्षसम्म यसरी बचाउन सकिन्छ होला भन्ने किसिमको त्यो हिसाबको केही जानकारी लिनु भएको छ? पहिलो कुरा यहाँले अलि बुझ्नु भएन, 20-25 वर्ष हामी सक्दैनौँ होला। विदेशीहरूको हकमा चाहिँ 20-25 वर्ष हो, हाम्रो हकमा मैले 8-10 वर्ष पनि 8-10 वर्ष 10-12 वर्ष टिकाउनका लागि यसमा पहिलो कुरा लगाउने बेलै विचार गर्नु, माटो ट्रिटमेन्ट गर्नु पर्यो, माटो चेक गर्नु पर्यो, माटो जाँच गर्दाखेरि त्यसमा पीएच मान कति छ, क्षारीयपना कति छ, त्यसलाई कसरी सन्तुलित गर्ने भन्ने कुरा ख्याल गर्नु पर्यो। दोस्रो कुरा चाहिँ अब हामीले खाडल खन्ने एउटा बिरुवाको लागि अब एउटा 1 कट्ठा जग्गामा झन्डै समथर जग्गा छ भने 55 देखि 60 वटा पिलर जान्छ र त्यो एउटा पिलरमा 2टा 3टा 4वटा बिरुवा लगाउने हो। 2टा लगाए पनि भयो, 3टा लगाए पनि भयो, 4टा लगाए पनि भयो। उत्तम चाहिँ 3वटा 4टा हो। अनि त्यसको लागि चाहिँ एउटा बिरुवाको खाडल भनेको 2 फिट चौडा र 1.5 फिट गहिरो हो र त्यसरी खाडल खनेर लगाउँदाखेरि 60% मल 40% माटो मिसाइकन जमिनबाट हल्का झन्डै 5 इन्च जति उचो बनाएर लगाउँदा राम्रो। किनभने पछि बसेर पनि खाडल हुनु भएन, अलिकति उत्कर भयो, उठ्यो जमिन उठ्यो भने त्यहाँ पानी ताल पर्दैन, पानी ताल परेन भने तपाईँको बिरुवा कुहिँदैन, बर्खामा पानी जम्यो भने बिरुवा कुहिने डर हुन्छ। नम्बर 1। नम्बर 2, तपाईँले माटोको ट्रिटमेन्ट गर्दाखेरि तपाईँको माटोमा रातो कमिला अनि विभिन्न कीटाणुहरू त्यसपछि धमिरो हुनसक्छ। त्यो नाच्नका लागि क्लोरोपाइरिफस भन्ने एउटा औषधि पाउँछ विषादी। क्लोरोपाइरिफस चाहिँ तपाईँले सुरुमै हाल्नुपर्छ। क्लोरोपाइरिफस हाल्नु हो भने त्यहाँ भएका रातो कमिला, धमिरा, अरू कीटहरू जो हुन्छन् माटोमा तिनीहरू भाग्छन्, मर्छन्, त्यसले नोक्सानी गर्ने हो। त्यसपछि तपाईँको बिरुवा चाहिँ हुर्किएपछि अब गर्मी सिजनमा मुना फाल्छ। मुना फालिसक्यो भने तपाईँको बिरुवामा चाहिँ कमिला लाग्छ, कमिलाले खाइदिन्छ। अनि त्यसपछि झुसिल किराले खान्छ, फट्याङ्ग्राले खान्छ,
त्यति बेला जुन बेलामा यसले मुना फाल्छ त्यो बेलामा खाने चिज केही हुँदैन तिमीलाई। अनि यो पौष्टिक पनि हुने भयो, पानीको राम्रो स्रोत भएको चिज हुने भयो, अनि उनलाई मिठो पनि लाग्ने भयो। अनि राम्रो चिज चाहिँ तपाईँ हामीले भन्दा किरा फट्याङ्ग्राले छिटो चिन्छन् र उनी छिटो खान्छन्, राम्रो चिज हो। मुनाको पनि जुस हुन्छ यसको। त्यसो हुनाले त्यो बचाउनलाई हामीले के गर्नु पर्यो भन्दा हल्का खालको कीटनाशक औषधि छिट्नु पर्यो बिरुवामा। जुन बेला झुसिल किरा कमिला फट्याङ्ग्रा लाग्छ त्यो बेला चाहिँ 2-4 पटक यसो हल्का खालको कीटनाशक हान्ने। कीटनाशक यदि छैन भने राम्रो चाहिँ अत्युत्तम के हो भने निम, तितेपाती, त्यसपछि अब तपाईँको यो गाईको गौत, खुर्सानी, खरानी मिसाएर एउटा कालो ड्रममा चाहिँ अलिकति पानी हालेर त्यसलाई चाहिँ अब 20-25 दिन कुहिन दिने, त्यसलाई बन्द गरेर शीतलमा राखिदिने। त्यो कुहिन्छ, कुहिएपछि अनि त्यसलाई चाहिँ कपर छान गरेर झोल बनाउने, झोल हुन्छ। अनि त्यो झोललाई चाहिँ 1 लिटर बराबर 10 लिटर पानीमा मिसाउने। अनि कपर छान गरिएको नि त कता अड्केला भन्ने कुरो पनि भएन। अनि स्प्रे ट्याङ्कीमा हाल्ने र मजासित त्यसलाई चाहिँ घुमाइकन 4-5 पटक चाहिँ हानिदियो भने त्यसको साइड इफेक्ट पनि भएन, अर्ग्यानिक पनि भयो। अनि कीट पतङ्गहरू तिनी अब सब चाहिँ तिनीहरू भाग्छन्, जान्छन्। त्यसो भयो भने यसको उपचार राम्रो भयो। दोस्रो कुरा मैले भने समस्या समाधान, पहिलो समाधान क्लोरोपाइरिफस, रातो खुनिला, धमेरो आदि। दोस्रो चाहिँ यो। तेस्रो समस्याको समाधान के हुन्छ भने तेस्रो समस्यालाई चाहिँ चिसो मौसममा यो पुष माघतिर चाहिँ तपाईँको ढुसी हुन्छ, फङ्गस हुन्छ। अनि फङ्गस भयो भने यसको ड्रागनको हाँगामा चाहिँ पहेँलो, रातो, सेतो खालको धब्बा हुन्छ। अनि त्यो धब्बाहरू बढ्दै गएर प्लाक भएर कुहेर जान्छ। यो त्यसमा त्यो नकुहियोस् भनेर चाहिँ के गर्ने भन्दा त्यसमा चाहिँ कपर अक्सिक्लोराइड भन्ने एउटा ढुसीनाशक औषधि अथवा फङ्गिसाइड पाउँछ। यो कपर अक्सिक्लोराइड ठुला एब्रोभेटरमा हुन्छ, सबैतिर हुँदैन। अनि यो कपर अक्सिक्लोराइड ल्याउने र अनि त्यसलाई चाहिँ त्यसको मात्रा उनीहरू सिकाउँछन् होइन, यस्तो छ यसमा चाहिँ कसरी हान्ने होला, मात्रा भन त भन्ने उनीहरूले भन्छन्। अनि त्यसमा एउटा स्टिकर पाउँछ, त्यो स्टिकर पनि मिसाउनुपर्छ। त्यो चाहिँ औषधि त्यसमा चिप्किनुपर्छ, नत्र भने त्यो झरिहाल्छ, लाग्दैन। अनि त्यसपछि त्यो चाहिँ झन्डै 5-5 दिन, हप्ता दिनको फरकमा 4-5 पटक हान्यो भने त्यो फङ्गस पनि ढुसी पनि निर्मूलीकृत हुन्छ। ढुसी लाग्ने, दुनियाँ हुने नहुनका लागि तपाईँले पहिला त तपाईँको बिरुवा स्वस्थ राख्नु पर्यो। तपाईँले पर्याप्त मात्रामा मल दिनु पर्यो। सबै तत्त्व पाउने मल, खास गरी कम्पोस्ट मलहरू, यो प्याकेटवाला मल हुन्छन्, तिनीहरू पनि दिन सक्छौँ होइन। अब यसरी पनि हामी जान सक्छौँ। सकेसम्म खेती चाहिँ हामीले अर्ग्यानिक खालको गरौँ। अब यो विषादी प्रयोग गर्ने, विभिन्न खालको गर्नेतिर भन्दा यसलाई अर्ग्यानिक बनाएर जनताको स्वास्थ्य, जनस्वास्थ्यलाई र देशको स्वास्थ्यलाई पनि राम्रो बनाउनको लागि अर्ग्यानिक अभियानमा सबै लाग्नु पर्यो। त्यसो गर्दा राम्रो हुन्छ। यसका मूल समस्या 3टा हुन्। यिनी समस्याको हल यसरी हुन्छ। हस् लोकेनजी, अरू विषय जस्तो अब यो बजारको सवालमा अनि 1-2 अरू विषयहरू पनि छन्। म एकछिनपछि फेरि तपाईँलाई कल गर्छु, पक्कै समय दिनु नै हुनेछ। अहिले टाइम चेकको समय भएको छ। श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ लोकेन बिष्ट मगरजीसँग। उहाँसँग ड्रगन फ्रुटको विषयमा चाहिँ पुरै डिटेल जानकारीहरू तपाईँहरूलाई दिने उद्देश्यले उहाँसँग कुराकानी तपाईँलाई सुनाइरहेका छौँ। हामी 1-2 मिनटमा फेरि उहाँसँग फेरि जोडिएर यसको बजारको विषयमा र अरू जस्तो यो उपलब्धता, जस्तो उहाँले अहिले जानकारी दिइरहनु भएको, बताइरहनु भएको, जस्तो कीटनाशक औषधिहरूदेखि लिएर मलको उपलब्ध नेपाली बजारमा के कस्तो छ, उहाँको अनुभवहरू हामी एकछिनपछि फेरि सुन्ने नै छौँ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोस् दिनेश एफएम। अब फेरि हामी विषयवस्तुमै गइहालौँ। यो जस्तो अघि तपाईँले यो जस्तो औषधिहरूको एउटा बोट बिरुवालाई बचाउनुका लागि आवश्यक पर्ने धेरै कुराकानीहरू त तपाईँले जानकारी दिनुभयो। अनि त्यो कुरा चाहिँ हाम्रो एउटा त हामी त्यति धेरै आधुनिकीकरणमा गइसकेका छैनौँ त तपाईँले सुरुमा पनि भनिसक्नुभयो। यो उपलब्धता बजारमा के कस्तो छ, यो सहजताका साथ प्राप्त हुन्छन् यो औषधिहरू लगायतका अन्य कुराहरू?
नेपालका ठुल्ठुला एग्रोभेटहरूमा ती सबै औषधि विषादीय सबै पाउँछ। सहजै पाउँछ है। पाउँछ। अनि अब बजारको कुरा पनि गरौँ। उत्पादन भइसकेपछि अब व्यावसायिक तरिकाले सोचिसकेपछि बजारलाई पनि एक किसिमले चाहिँ बजारले पनि त्यो किसिमको धान्न सक्ने हुनुपर्छ। हाम्रो बजारले चाहिँ कति जति उत्पादनलाई चाहिँ धान्न सक्छ अथवा कति जति हामीले उत्पादन गऱ्यौँ भने बजारका लागि पुग्छ जस्तो लाग्छ तपाईँलाई? अहिले बजारमा स्थिति के छ? अब बजारको कुरा चाहिँ के छ भने नेपालको जनसङ्ख्या 68 को जनगणना अनुसार मोटामोटी 3.25 करोड हो अरे। हजुर हजुर। 3.25 करोड जनसङ्ख्या अहिले बढेर 78 मा 10 वर्षपछि त 3 करोड पुग्यो। 3 करोड मान्छेलाई 1 केजी वर्षमा खुवाउँदाखेरि 3 करोड केजी हुने भयो। 3 करोड केजी हुने भयो। 3 करोड केजी फल उत्पादन गरेर नेपालीहरूलाई प्रतिदिन 1 केजी खुवाउनका लागि हामीले गरेको जस्ता झन्डै न्यूनतम पनि 500 फार्महरू चाहिन्छ। हामीले दाङमा गरेका जस्ता 500 फार्म चाहिन्छ। व्यक्तिहरूले अलिअलि खानका लागि प्रयोग गर्ने कुरा फरक भयो। त्यसकारणले एउटा यो। अर्को कुरा चाहिँ के छ भने संसारभरि जसो ड्रागन फ्रुटको असाध्यै उच्च माग छ। धेरै उच्च माग छ। खास गरी गुणात्मक खालको फल पाइराखेको छैन मान्छेहरूले। त्यसको लागि नेपालको उत्पादन जो छ त्यो असाध्यै मिठो छ। तपाईँले विदेशबाट ल्याएको ड्रागन फ्रुट चाख्नुहोस्, तपाईँ म कहिले खाँदैन भन्ने हुनुहुन्छ। इन्डिया उत्पादन गरेको ड्रागन फ्रुट खानुहोस्, अरू चिजहरू खान छोडेर पनि यो त खानुपर्छ कि हो। त्यस कारणले बजारको स्थानीय, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय यो 4वटा बजार छन्। यो 4वटै बजारलाई फुलफिल गर्नका लागि हामीले हाई प्रोडक्सनमा जानुपर्छ। हाई प्रोडक्सनमा जाने 2टा तरिका छ। एउटा व्यापक मास स्तरमा जाने, आम जनतालाई खेती गर्न सिकाउने, सबले गर्ने, सबले खाने, यसलाई साउखुम्पालाको भावमा ल्याउने होइन, सस्तो बनाउने, अनि त्यसको सबले खान्छन्, धेरै जान्छ। सब मान्छे निरोगी स्वस्थ पनि हुन्छन्। एउटा। अर्को चाहिँ के गर्ने भन्दाखेरि तपाईँको राज्यले गरे त झन् राम्रो हुन्थ्यो। राज्यले नगरे पनि अब हामी व्यक्तिहरू मिलेर ठुल्ठुला फार्महरू होइन, अब 20-25 बिघाका फार्महरू, 50-60 बिघाका फार्महरू गरेर अनि हामीले जति सकिन्छ ताजा फल नेपालको बजारमा र विश्व बजारमा पस्किने। अब सकिँदैन, त्यहाँ चाहिँ पुरा भयो, ताजा फल जाँदैन भने त्यसपछि हामी बाई प्रोडक्टमा जाने। बाई प्रोडक्टमा जाँदाखेरि जान जुस बनाउन सकिने भयो, अनि त्यसपछि फेस वास बनाउन सकिने भयो। सबैलाई सक्रिय हुनु पर्यो। अहिले सबै चिल्ला हुन चाहन्छ। त्यसपछि चाहिँ अब आजभोलिले हुस्की, ब्रान्डी, तपाईँको वाइन, अरू चिजहरू सबै बन्द। त्यस कारणले बाई प्रोडक्टमा जाने रूपले कतिबाट कृषि एग्रो टुरिज्ममा ड्रागन फ्रुट फार्म हेर्न जाम, त्यहाँ टिपेर खान पाइन्छ भनेर मान्छेको धारत। तपाईँको आवाज थोरै काटिएर आइरहेको छ, सानो पनि आइरहेको छ, खै किन हो कि प्राविधिक समस्या आयो क्या हो। ठिक छ, मैले चाहिँ बुझेँ धेरै कुराकानीहरू। तपाईँले हल्का बिस्तारै बोलिरहनु, सानो स्वरमा बोलिरहनु भएको छ जस्तो पनि लाग्यो। थोरै मिल्छ भने चाहिँ जोरले बोलिदिनु होला। र अर्को कुरा चाहिँ जस्तो यसको किनकि आम नागरिकलाई यो फेरि नयाँ भावनाले पनि यसको के फाइदा हुन्छ स्वास्थ्यको रूपमा भन्ने पनि धेरैलाई जानकारी नहुनसक्छ। अहिले धेरैले सुनिरहनु भएको होला यो विषयमा, नाम सुने पनि
फाइदा थाहा नभएका पनि धेरै हुन्छन्। जस्तो मलाई पनि यो विषयमा धेरै जानकारी छैन, त्यसैले यो स्वास्थ्यका लागि सुरुमा पनि केही कुरा त तपाईँले जानकारी गराउनु भयो र विरत रूपमा चाहिँ भन्नुपर्दा स्वास्थ्यका लागि यो कुन तरिकाले कुन तवरले चाहिँ फाइदाजनक छ? स्वास्थ्यका लागि यो पहिला त अब यो भिटामिन, मिनरल्स अनि त्यसपछि फाइबर लगायतका अनि तपाईँको अब यस्ता चिजहरू पाउने गर्छ यसमा। र यसले चाहिँ खास गरी कब्जियत, ग्यास्ट्रिक अनि प्रेसर, सुगर, क्यान्सर, त्यसपछि माइन्ड डिजिज, हार्ट डिजिज लगायतका रोगहरूका विरुद्ध लड्ने शक्ति दिने हो। यो आफै औषधि होइन, तर जब मान्छे तन्दुरुस्त हुन्छ, हृष्टपुष्ट हुन्छ, त्यसपछि ऊ हरेक चाहिँ अब रोगहरूका विरुद्ध लड्न सक्ने हुन्छ र ऊ निरोगी बन्छ। यो हुने कुरा हो। अर्को कुरा चाहिँ के पनि हो त भन्दाखेरि यसलाई हामीले सलादको रूपमा पनि खान सक्यौँ, नास्ताको रूपमा पनि खान सक्यौँ होइन। अब यसलाई हामीले जुसको रूपमा पनि दिन सक्छौँ र यसरी चाहिँ यसका विभिन्न भेराइटीहरू हुन्छन्। अब त्यस कारणले गर्दाखेरि मानव स्वास्थ्यका लागि यो एउटा बहुगुणकारी फल भएको हुनाले यसको उपयोगिता चाहिँ धेरै छ र यो चाहिँ हामीले आफ्नै जीवनकालमा प्रयोग गरेर खान र यसको फाइदा लिनका लागि हरेक घरले 5-7 बोट चाहिँ लगाउने र त्यसलाई चाहिँ राम्रो स्याहार गरेर सिजनमा फल्छ, फलेपछि खाने। केही आफन्त अलि प्रियजनहरू एकदम नियरेस्ट मान्छेहरू कहाँ गिफ्ट पनि दिन सकिने कुरा अब अलिअलि कहिलेकाहीँ, नत्र भने केटाकेटीले चाहिँ कपी कलमको लागि अब अलिकति औषधि मूल्य किन्नका लागि पनि पैसा पानी जो हो हुन सक्छ। त्यसैले सबैले अभियानकै रूपमा तपाईँको 5-7 बोट 8-10 बोट लगाउने, सबैले लगाउने र आफ्नो बारीमा फलेको ड्रागन फ्रुटको स्वाद लिने र यसबाट उत्साहित भएर ठुल्ठुला फार्मिङ गर्ने पनि जोस जाँगर पलाओस् भन्ने मेरो अनुरोध छ। यो सन्देश जाओस्। एउटा अघि प्रसङ्ग आएको थियो लोकेनजी, जस्तो किसानहरूले युनिटी बनाएर त्यो हिसाबले चाहिँ गरेर चाहिँ एउटा सरकारले यो काम नगरे पनि हामीले पनि यो प्रयास गर्नुपर्छ भन्ने कुराकानी आएको थियो। सुदूरपश्चिमतिर पनि तपाईँले हुन त तपाईँमा जानकारीमै होला, केहीजनाहरूले यो प्रयास गरिरहनु भएको छ, यो ड्रागन फ्रुटको उत्पादन गर्ने अनि त्यसलाई चाहिँ बजारमा ल्याउने प्रयास गरिरहनु भएको छ। समय समयमा समाचारहरू हामीले पनि लेखिरहेका हुन्छौँ। त्यो भए हुनाले चाहिँ यो एकताबद्ध भएर अगाडि बढ्ने सोच के कस्तो छ, यो के भइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ? अहिले त्यस्तो सचेतन ढङ्गले सङ्गठित रूपमा त केही भएको छैन। तर मेरो चाहिँ अनुभव के छ भने नेपालमा सामूहिक र सङ्गठित रूपमा काम गर्दाखेरि अब राम्रो भयो भने मेरो, बिग्रियो भने तेरो भन्ने संस्कार छ कि। अनि यो अब बिग्रियो भनेपछि सबै तैँले गर्दा बिग्रिया हो, मैले त राम्रो गरेका थिएँ भन्ने, राम्रो भयो भने यो सबै मैले गरे त भने तैँले के गरेका थिएँ भनेर अनि एक आपसमा लडभिड गर्ने, पापहरू हुने, त्यहाँबाट छिन्नभिन्न हुने चलन छ। यो सामन्तवादी कल्चर हो। समाजवादी कल्चर अथवा सामूहिक रूपमा जाने कल्चर संस्कारको विकास गर्ने हो भने हामी भन्ने हुनु पर्यो, म भन्ने हुनु भएन। अहिले हाम्रो राजनीतिक पार्टी र नेतृत्वहरूले म मात्रै भन्नुहुन्छ। केपी ओलीले पनि हिजोसम्म म भन्नुहुन्थ्यो, अब देवबाजीले म भन्नु होला। हिजो त्योभन्दा अघि चाहिँ दाहालले पनि म भन्नुभयो, बाबुरावले पनि म भन्नुभयो, माधवले पनि म भन्नुभयो। अब हामी भन्ने चलन चाहिँ कहिले आएन हामी नेपालीहरूमा। त्यो भएर हामी भन्ने संस्कार, संस्कृति र हाम्रो कार्य पद्धति, चिन्तन शैली त्यस्तो हुन्छ भने हामी जो सङ्गठित रूपमा हामी जे पनि गर्न सक्छौँ। होइन म र मलाई मात्रै चाहिँ ध्रुव र धुरी बनाएर हेर्ने हो भने कथनी त जति पनि मिठा मिठा गर्न सकिने भयो, तर करनी मात्रै हातलाई सुन्न हुन्छ। तर मेरो भनाइ कहाँ थियो भने
यी नराम्रा कुराहरू हटाइकन राम्रा कुरा सङ्गठित गरेर हामी सङ्गठित रूपमै सामूहिक रूपमै सरकारले राज्यले कुनै देखभाल नगर्दा पनि उसलाई सरकार वास्ता नहुँदाखेरि पनि हामी चाहिँ जनताका सचेत र अग्रगमन चाहने र विकास चाहने आर्थिक सामाजिक सांस्कृतिक रूपान्तर राजनीतिक स्थायित्व र सुसंस्कार चाहने हामी मान्छेहरूले चाहिँ अब हाम्रो आफ्नै बुता बरकत क्षमता अनुसार चाहिँ हामी जान सक्छौँ भन्ने लाग्छ। यसका लागि भनाइ र गराइमा अन्तर हुन हुँदैन। हाम्रो बिग्रिएको राजनीतिमा पनि सबै क्षेत्रमा भनाइ एउटा र गराइ अर्को भएर हो। जे भन्ने त्यही गर्ने, जे गर्ने त्यही भन्ने गरेको त केही हुँदैन थियो र सबै राम्रो बनेर आउँथ्यो। त्यसैले मेरो अनुरोध चाहिँ यो हो, के अरे अब यहाँले कसरी बुझ्नुहुन्छ त्यसो गर्ने हो भने गर्न सकिन्छ। त्यही त यो सामूहिक रूपमा भयो भने चाहिँ जस्तो समस्याहरू त आउँछन् नि जे कुरामा पनि त्यसलाई सामूहिक रूपमा समाधान गर्न मिल्यो। टेक्निकल कुराहरू पनि हुन्छन्, त्यसको लागि समय समयमा त्यो किसिमले चाहिँ एकताबद्ध भएर भयो भने त एउटाको समस्या अरूले जानकारी भएको आधारमा चाहिँ समाधान गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो हिसाबले प्रयास गर्नुभयो भने राम्रै होला भन्ने हिसाबले मैले यो चाहिँ हजुरलाई प्रश्नको रूपमा एउटा जिज्ञासाको रूपमा चाहिँ र यहाँको धेरै किसानहरूलाई यो लागिरहेको पनि हुनसक्छ। हरेक अरू चिजहरूको जस्तो भनौँ च्याउकै विषयमा पनि त्यो सङ्घहरू बनेर चाहिँ काम गरिरहेको भनेर छ। फेरि यो त नयाँ फल छ भनेपछि त यसको विषयमा त टेक्निकल कुराहरू पनि त धेरै कुराहरू धेरैलाई अनभिज्ञ हुन्छन्, तै पनि काम सुरु गरिसकेका मान्छेहरू हुन्छन्। त्यो हुनाले चाहिँ मैले यो राखेको थिएँ हजुरलाई। ठिक छ, यो मैले पनि त्यही तरिकाले बुझेको छु र श्रोता दर्शकहरूले पनि यो अब प्रयास गर्यो भने राम्रै हुन्छ भन्ने हिसाबले बुझ्नु नै होला भन्ने मैले विश्वासले। अनि अन्तिमतिर छौँ कि मैले यो विषयवस्तु उठान मात्रै गर्न खोजेको थिएँ, यो विषयमा मलाई पनि त्यति धेरै जानकारी थिएन। केही तपाईँलाई छुटे जस्तो लागेको भन्नै पर्ने कुराहरू केही छ? त्यस्तो कुरा त के होला र आयो होला हुन त, तर चाहिँ मलाई एउटा कुरा के लाग्छ भने कृषि क्षेत्रमा अगाडि बढ्ने हो भने र राम्रोसँग विकास गर्ने भने तीनटा कुरा जरुरी छ। नम्बर 1 इच्छा, केही गर्ने हुटहुटीपूर्ण इच्छा हुनु पर्यो नम्बर 1 मा। नम्बर 2 मा तत्सम्बन्धित विषयको शिक्षा जे गर्दै हुनुहुन्छ अथवा गर्दैछौँ हामी त्यो विषयमा फन्डामेन्टल बेसिकल नलेज अथवा आधारभूत ज्ञान जरुरी हुन्छ। अन्धेरोमा जताभाइ त्यता झटारो हान्दाखेरि कहिलेकाहीँ आफ्नै टाउकोमा झटारो बजिलिन आइन्छ, त्यसलाई ख्याल गर्नुपर्छ। त्यसैले इच्छा र शिक्षा अनि प्रविधि। अहिले कृषि क्षेत्रमा अरू क्षेत्र छँदैछ, कृषि क्षेत्रमा पनि तपाईँ हामीले प्रविधि प्रयोग गर्न सकेनौँ भने कृषि धेरै परम्परागत हुन्छ र त्यो खर्च धेरै हुने, लागत धेरै हुने, तर मुनाफा कम हुने हुन्छ, जसले गर्दा हामी चेप बाबा काँसी भएर भाग हुन्छ र फेरि खाडीतिरै गुहार्न जानुपर्ने हुन्छ। त्यसैले प्रविधि प्रयोग गर्नुपर्छ। प्रविधिको भरपुर प्रयोग गर्न सक्ने वातावरण चाहिँ राज्यले बनाइदिने हो। अब राज्य चाहिँ राम भरोसे भइहाल्यो, तर पनि हामीले मलाई के भन्नु छ भने राज्यलाई सकेसम्म सरकारलाई हामीले सकारात्मक चुनौती दिएर राज्यलाई जनताको अथवा किसानको खेत खलियानमा आउने बनाउने, तर हामी किसान भनेकाहरू झोला फाइल बोकेर मन्त्री मन्त्रालय सरकारको कोठा चोठाहरूमा निवासहरूमा धाउने, त्यही खेती गर्ने, अनुदानको खेती गर्ने, अनि तपाईँको फिल्डमा चाहिँ सुन्न जस्तो जो संस्कार छ यो संस्कारलाई पुरै तिलाञ्जली दिनुपर्छ। राज्य जनताको खेत खलियानमा किन आउनुपर्छ भने जनताको खेत खलियानमा राज्य आउने बित्तिकै, सरकार आउने बित्तिकै सम्बन्धित मन्त्रालयको कर्मचारी हाकिमहरू प्राविधिकहरू आउने बित्तिकै उनीहरूले धेरै कुरा देख्न सक्छन्, धेरै कुरा बुझ्न सक्छन्। तर हामी रित्तो मान्छे फाइल लिएर झोला लिएर नमस्कार गर्दै, धनुष टङ्कार नमस्कार गर्दै भिख माग्ने जसरी मन्त्रालय गएर निवासहरूमा गएर साष्टाङ्ग दण्डवत गर्नुको केही अर्थ छैन। किनभने उनले केही बुझ्दैनन्, यिनले माग्न आयो भन्छन्, मगन्ते ठान्छन्। त्यसपछि अनि हामीलाई हो हुन्छ यसो उसो भइहाल्छ नि भन्दै अनि त्यसपछि त्यस्तो गफ लडाएर हामीलाई पठाइदिन्छन्। हामी जसको तस ठाउँमै हुन्छौँ उनीहरू पनि त्यही ठाउँमै हुन्छन्।
अनि हाम्रो किसानको उत्थान विकास समृद्धि कहिल्यै हुँदैन, सरकारको पनि हुँदैन। त्यस कारणले सरकार र किसानका बीचको पर्खाल तोड्ने हो भने सरकार किसानको खेत खलिहानमा आउनु पर्यो, फिल्डमा आउनु पर्यो, तर किसान कहिल्यै पनि सरकारकोमा जाने होइन। यसरी जाँदाखेरि सरकारले बुझ्नै पाउँदैन, सरकार कहिले हाम्रो वस्तुवादी जनताको सरकारै बन्दैन। त्यस कारणले चाहिँ यो कुरा मैले भन्न चाहन्छु। अर्को लास्टमा भन्ने कुरा के छ भने सारा युवा किसान साथीहरूलाई विदेशको मोह त्याग्नु, विदेशतिर गएर भौतारिएर अनि बाकसमा पैसा ल्याउँछु भनेर जाने, बाकसमै आफ्नो लास कैद गरेर आउने जो चलन छ, यो कुरामा सरकार पनि गम्भीर हुनुपर्छ। यो युवाहरू बेची खाने होइन, युवाहरूलाई स्वदेशमै रोजगारी स्वरोजगारी सिर्जना गरेर हिरा मोती सुन चाँदी फल्ने यो देशमा सारा युवाहरूलाई चाहिँ यहाँ लगाउनु पर्छ। यसमा सानो एउटा सूचक इन्डिकेसन होला भनेर लोकेन्द्र विष्ट जस्ता मूर्ख मान्छे पनि यता लागेका छन्। त्यसो भए हुनाले सज्जन महोदयहरूले यता पनि सोचिदिनु पर्ला। मेरो विनम्र अनुरोध यही हो सरकारलाई पनि र युवा किसानहरू सबैलाई पनि तपाईँहरू मार्फत यही भन्न चाहन्छु। अरू कुरा थुप्रै होला नि, ती गर्दै जाउँला नि, के होला। हस्, धेरै युवा साथीहरूले म यो अन्तिममा तपाईँले प्रश्न जोड्नेवाला पनि थिएँ, तपाईँले आफैले समेटिदिनु भयो। यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै युवा साथीहरूले उहाँसँगको कुराकानीहरू, त्यो विषयको कुराकानीहरू गरिदिएपछि राम्रो हुन्थ्यो, लाभदायक हुन्थ्यो भनेर यहाँको धेरै युवाहरूले पनि मलाई त्यो रिक्वेस्ट गरिरहनु भएको थियो। हस् लोकेनजी, समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनको जुन एउटा भनौँ न कृषि अभियानमा हुनुहुन्छ, पौरखको अभियानमा हुनुहुन्छ, आगामी दिनको शुभकामना। हुन्छ, हार्दिक स्वागत। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ लोकेन्द्र विष्ट मगरजीसँग। पूर्व मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र पछिल्लो समय चाहिँ ड्रागन फ्रुटको क्षेत्रमा चाहिँ काम गरिरहनु भएको एउटा किसान हुनुहुन्छ। उहाँसँग आज ड्रागन फ्रुटका धेरै पाटाहरू हामीले खोतल्ने प्रयास गऱ्यौँ। पक्कै पनि यो कार्यक्रम, आजको कार्यक्रम जानकारीमूलक भएको होला, तपाईँका लागि लाभदायक भएको होला भन्ने मैले विश्वास लिएको छु। र अन्तिममा एउटा अनुरोध आग्रह म जहिले पनि गरिरहेको छु, तपाईँहरूलाई हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गरेको छु, पर्खाइराखेको छु। पक्कै पनि यो तपाईँहरूले दिनु नै हुनेछ भन्ने मैले विश्वास फेरि एउटा भनौँ न दृढताका साथ आफूभित्र पलाइराखेको छु। यति कुराकानी गरेँ, अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा, यदि तपाईँहरूलाई आफूलाई कस्तो अतिथिहरूसँग कुराकानी गरिदिएपछि बढी लाभदायक हुन्थ्यो, अर्थात् बढी आफ्नो फेभरमा हुन्थ्यो, बढी चाहिँ भनौँ एक किसिमले चाहिँ सहजता हुन्थ्यो, जानकारीमूलक बढी हुन्थ्यो भन्ने लाग्छ, त्यस्तो अतिथिहरू पनि तपाईँहरूले सिफारिस गर्न सक्नुहुन्छ। म उहाँहरूसँग पनि विमर्श गर्ने प्रयास कोसिस यो बिहानीको समयमा गर्ने नै छु। र अर्को अनुरोध गरेँ, अहिले फेरि बिहानीको समयमा छ, धेरै जस्तो अफिसको लागि निस्किँदै हुनुहुन्छ होला, अर्थात् आफ्नो कामको लागि यताउता जाने तयारीमा हुनुहुन्छ होला। पक्कै पनि तपाईँहरूलाई अनुरोध गर्छु, सामाजिक दूरी त छँदैछ, त्यसपछि चाहिँ कोरोना महामारीको स्थिति अझै पनि सामान्य भइ नसकेको कारणले आफ्नो सुरक्षाका उपायहरू, आफूलाई सहज हुने सुरक्षाका उपायहरू अपनाउनु नै होला। मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने काम नियमित रूपमा गरि नै रहनुहोला, छिनछिनमा हात धुने काम गरि नै रहनुहोला भनेर अनुरोध गरेँ। र जहाँ हुनुहुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ, मस्त रहनुहोला, एकदम तरिकाले स्वस्थ रहनुहोला भन्ने अनुरोध गरेँ र यो किसिमको शुभेच्छा प्रकट गरेँ। अहिलेसम्म प्रविधिबाट साथ दिनुभयो हाम्रो छोटोजी र हाम्रो सुनिलजीलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै आभार प्रकट